होटल को कोठा भित्र लेनदेन नमिले पछि युवती को हत्या, मृतक भावना को घाटी में निरो डाम, आफ्नै छोरा छोरी के सामु शरीर सुम्पिन बाध्य परेकी यी महिला को कथा डर लाग्दो छ। आज देखि लागू हुने गरी बैंकहरुमा लाग्ने भयो यस्तो अनौठो नियम। समिति सभापति दीपक सिंहले गरे छड्के अनुगमन, बस भाडा बढाउनेलाई कडा भन्दा कडाई कारबाही गर्न निर्देशन। बैंकिङ कसुर मुद्दामा फरार प्रतिवादी पक्राउ। क्रान्तिकारी कम्युनिस्ट पार्टीका प्रवक्ता बास्तोला पक्राउ, कारण यस्तो छ। एनसेलद्वारा 3500 भन्दा बढी गारकलाई ₹100 बोनस ब्यालेन्स प्रदान। पोखरामा दुईवटा मोटरसाइकल ठोकिदा एकजनाको मृत्यु। प्रधानमन्त्री प्रचण्डद्वारा एनआरएन निर्वाचनबारे चासो, समापन समारोहमा सहभागी नहुने। एकाएक आज सुनको भाव अहिलेसम्मकै महँगो, तोलामा कति छ त सब जानकारी। र दसैँमा स्वास्थ्य सम्बन्धी जानकारी चाहियो, यी नम्बरमा फोन गर्नुहोस्। आजको यो भिडियोमा यो सब अपडेट लिए हजुर म आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनु भएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, पोखरामा विपरीत दुई दिशाबाट आइरहेका मोटरसाइकल एक आपसमा ठोकिँदा गोर्खाका शुक्रराज श्रेष्ठको मृत्यु भएको छ। पोखरा 25 स्थित फुर्केटारी चोकमा G16P291 नम्बरको मोटरसाइकल र बागमती प्रदेश 02026P7084 नम्बरको मोटरसाइकल ठक्कर खाँदा श्रेष्ठ घाइते भएका थिए। उनलाई उपचारका लागि मणिपाल शिक्षण अस्पताल लगिएकोमा उपचारका क्रममा मृत्यु भएको कास्की प्रहरीले जनाएको छ। अर्को घाइतेको पश्चिमा अञ्चल क्षेत्रीय अस्पतालमा उपचार भइरहेको छ। त्यस्तै दर्शकबिन, असन इन्द्रचोक क्षेत्रमा भारी बोकेर गुजारा गर्दै आएका दुईजनाको मृत्यु भएको छ। प्रहरीले मासङ गल्ली र असनमा बिरामी अवस्थामा भेटिएका भरिया मजदुरलाई अस्पतालमा पठाएको थियो। वीर अस्पतालमा उपचारको क्रममा उनीहरूको मृत्यु भएको जिल्ला प्रहरी परिषद काठमाडौँका एकजना अधिकृतले जानकारी दिनुभयो। मृत्यु हुनेमा दोलखाको कालीचोक घर भएका 54 वर्षीय पूर्वबहादुर थामी छन्। अन्दाजी 35 वर्ष जतिका अर्को मृतकको भने पहिचान खुलेको छैन। ती भरिया मजदुर सार्वजनिक स्थानमै बस्ने गरेका थिए। यसबारे अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। त्यस्तै दर्शकबिन, क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका प्रवक्ता धर्मेन्द्र बास्तोला पक्राउ परेका छन्। बास्तोलाले चलाएको सवारी साधनले मोटरसाइकललाई ठक्कर दिँदा एकजनाको मृत्यु भएपछि प्रहरीले पक्राउ गरेको हो। काठमाडौँबाट सुर्खे जाँदै गरेका बास्तोलाले चलाइएको स्काइपो जिपले बिहिबार राति दाङको राप्ती गाउँपालिकामा विपरीत दिशाबाट आइरहेको R6P5780 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। दुर्घटनामा मोटरसाइकल चालक दाङको राप्ती गाउँपालिका 29 वर्षीय बसन्त राम चौधरीको मृत्यु भएको थियो। दाङ जिल्ला प्रहरी प्रमुख एसपी राम बहादुर केसीका अनुसार बिहिबार राति काठमाडौँबाट सुर्खेत जाँदै गरेको 92C7198 नम्बरको स्काइपोले करिब 10:15 R6P5780 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल चालक चौधरी घाइते भएका थिए। दाङ जिल्ला प्रहरी प्रमुख एसपी केसीका अनुसार विपरीत दिशाबाट आएको मोटरसाइकललाई तीव्र गतिमा रहेको स्काइपोले गलत दिशामा गएर ठक्कर दिएको थियो। ठक्करबाट घाइते भएका चौधरीलाई उपचारका लागि लगिएकोमा लमही स्थित अस्पतालमा निधन भएको केसीले जानकारी दिए।
त्यस्तै दर्शकबिन पोखरामा विपरीत दिशा दुई विपरीत दुई दिशाबाट आइरहेका मोटरसाइकल एक आपसमा ठोकिँदा गोरखाका शुक्रराज श्रेष्ठको मृत्यु भएको छ। पोखरा 25 स्थित फुर्केटारी चोकमा G16P291 नम्बरको मोटरसाइकल र बागमती प्रदेश 02-016P7084 नम्बरको मोटरसाइकल ठक्कर खाँदा श्रेष्ठ घाइते भएका थिए। उनलाई उपचारका लागि मणिपाल शिक्षण अस्पताल लगिएकोमा उपचारका क्रममा मृत्यु भएको कास्की प्रहरीले जनाएको छ। अर्को घाइतेको पश्चिमा अञ्चल क्षेत्रीय अस्पतालमा उपचार भइरहेको छ। त्यस्तै दर्शकबिन जाजरकोटमा ट्र्याक्टरको ठक्करबाट बालकको मृत्यु भएको छ। भेरी नगरपालिका 6 भेरी खर्कमा कर्णाली प्रदेश 02-001-0160 नम्बरको ट्र्याक्टरको ठक्करबाट सोही नगरपालिका 6 बस्ने 8 वर्षीय केशव महतराको मृत्यु भएको हो। उनको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय जाजरकोटले जनाएको छ। प्रहरीले ट्र्याक्टर चालकलाई नियन्त्रणमा लिई दुर्घटनाका सम्बन्धमा थप अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन डोटीमा यात्रुवाहक जीप दुर्घटनामा परेको छ। साल गाउँपालिकाबाट सिलगढी आउँदै गरेको RA J 915 नम्बरको जीप शुक्रबार दिउँसो पानी खालमा सडकमै पल्टिएको जिल्ला प्रहरी कार्यालय डोटीले जनाएको छ। जीप दुर्घटनामा परि 7 जना सामान्य घाइते भएका छन्। दुर्घटना पश्चात चालक फरार रहेका छन्। उनको खोजी भइरहेको प्रहरीले जनाएको छ। घाइते भएका 7 जनाको जिल्ला अस्पताल डोटीमा उपचार भइरहेको छ। उनीहरूको अवस्था सामान्य रहेको प्रहरीले जानकारी दिएको छ। जीप अनियन्त्र भएर सडकमा पल्टिएको प्रहरीको अनुमान रहेको छ। यस विषयमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन सुनको भाउ अहिलेसम्मकै महँगो भएको छ। सुनको भाउ आज तोलामा 115,500 रुपियाँमा पुगेको छ। आज सुनको भाउ तोलामा 1,800 रुपियाँले बढेको हो। यसअघि हिजो सुनको भाउ तोलाको 113,700 रुपियाँ पुगेको थियो। यो रेकर्ड पनि तोड्दै आज सुनको भाउ 115,500 रुपियाँ पुगेको हो। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका पूर्व अध्यक्ष तेजरान्त साकेका अनुसार इजरायल र हमासबीच भइरहेको द्वन्द्वको असर सुनमा परेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको कारोबार अस्थिर बनेको छ। यसले भाउ अझै बढ्न सक्ने अनुमान गरिएको छ। आज चाँदीको भाउ पनि बढेको छ। तोलामा 5 रुपियाँले बढेर चाँदी आज 1,400 रुपियाँमा कारोबार भइरहेको छ। त्यस्तै दर्शकबिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चाडपर्वका बेलामा हुने असन्तुष्टि खानापान तथा जीवनशैलीका कारण स्वास्थ्यमा समस्या देखिन सक्ने भएकाले सचेत रहन आग्रह गरेको छ। मन्त्रालयले जारी गरेको विज्ञप्तिमा सेतो मासु फलफुल र रेसा खानेकुराहरू सेवनमा जोड दिन तथा स्वास्थ्य मैत्री जीवनशैलीलाई आत्मसात गर्न अनुरोध गरेको छ। यस्तै चिकित्सकको सल्लाह बमोजिम औषधि सेवन गरिरहेकाले सोको उचित व्यवस्था गरी नियमित औषधि सेवन गर्न पनि मन्त्रालयले अनुरोध गरेको छ। साथै सार्वजनिक बिदाका दिनहरूमा पनि अस्पतालमा आकस्मिक स्वास्थ्य सेवा उपलब्धको सुनिश्चितता साथै आकस्मिक चिकित्सकीय समूह आधारभूत आकस्मिक मेडिकल पारिवारिक एम्बुलेन्स आदि तयार अवस्थामा राख्न लगाउन पनि मन्त्रालयले सरकारवाला निकायहरूमा अनुरोध गरेको छ। मन्त्रालयले स्वास्थ्य सेवा सम्बन्धी जानकारी आवश्यक भएमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको हटलाइन नम्बर 1115 र 1133 उपलब्ध गरिएको। त्यस्तै दर्शकबिन अमेरिकी सहयोग मिलियन च्यालेन्ज कर्पोरेसन MCC कार्यान्वयन विरुद्ध काठमाडौँको माइती घरमा भयङ्कर प्रदर्शन भएको छ। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता माइती घरमा भेला भएर MCC विरुद्ध प्रदर्शन गरेका हुन्। विरोध प्रदर्शनमा नेकपाका महासचिव विप्लव नेता प्रकाट धर्मेन्द्र बास्तोला लगायत सहभागी भएका थिए। माइती घरमा प्रदर्शन भइरहँदा सिंहदरबारमा भने अर्थमन्त्री डाक्टर प्रकाश शरण मत र MCC क्याम्पट सञ्चार सम्बन्धी उपाध्याय क्यामरोन अर्डरको MCC नेपाल क्याम्पमा क्याम्पट कार्यान्वयन चरणमा प्रवेश गर्दै पत्र आदान प्रदान गरेका थिए।
तर भने अहिले अब विप्लवले देशभर भयंकर आन्दोलन गर्ने र ठूला नेतालाई रोडमा लेराउने चेतावनी दिएका छन्।